यदि तपाईँलाई तपाईँको एटिच्युडले सपोर्ट गरेन भने तपाईँका अगाडि जतिसुकै धेरै अपर्च्युनिटिजहरू भए तापनि आफ्नै एटिच्युडका कारणले अपर्च्युनिटिजहरूले तपाईँलाई लात हान्न सक्छन्। यही मोरल बोकेको आज मसँग एउटा लोककथा उपलब्ध भएको छ। म सदा चाहिँ आज पनि युट्युबमा स्टोरीको प्रेजेन्टेसन लिएर शक्ति नेपाल उपस्थित भइसकेको छु। कृपया यो मिस्टर शक्ति नेपाल युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नको निम्ति नभुलिदिनु होला। कुनै एउटा गाउँमा दुईजना गरिब दाजुभाइ थिए। तिनीहरू साँच्चीकै गरिब थिए। उनीहरू गरिबीको पराकाष्ठाको कुरा नै गरिसाध्य छैन। उनीहरू एक आपसमा छुटिएर बसेका थिए। जति मिहिनेत गरे पनि केही उपलब्धि नभएको देखेर दुवै भाइका दम्पति दिक्क भइसकेका थिए। एक दिन भाइकी श्रीमतीले बेलुका खानासाना खाइसकेर आफ्नो श्रीमानलाई भनिन्छ, साह्रै दुःख पाइयो बुढा, जतिसुकै गरे पनि, जति धेरै दुःख गरे पनि, जतिसुकै काम गरे पनि केही पनि भएन खै। बरु यसो कतै गएर भगवान्को प्रार्थना गरेर आउन है। कतै भगवान्ले हाम्रो दुःख देखिहाल्छन् कि र हामीलाई केही आशीर्वाद पो दिइहाल्छन् कि। बुढीको यस्तो कुरा सुनेर बुढोलाई पनि ठिकै लागे चाहिँ भयो र भोलि बिहानै कतै पहाडको फेदमा एकान्तमा बसी भगवान्को प्रार्थना गर्ने सोच बनाएर सुत्यो। भोलिपल्ट बिहानै झिसमिसीमै ऊ पहाडको फेदीतर्फ लाग्यो र गएर प्रार्थना गर्न थाल्यो। नभन्दै त्यही बाटो हुँदै एकजना वृद्ध बाबाजी आइरहेका रहेछन्। ती बाबुजीले कठिन प्रार्थनामा बसेको उसलाई देखेपछि प्रसन्न भई बोलाएछन् उसलाई। नभन्दै उसले पनि खुसी भई बाबुजीलाई प्रणाम गर्यो र भन्यो आफ्नो सबै निरीयता, गरिबी र दरिद्रताका कारणले कुनै पनि सपनाहरू पुरा हुन सकेनन्। बाबुजीले उसका कुरा सुनिसकेपछि उसलाई आफ्नो झोलीबाट निकाल्दै 3वटा कौडी दिँदै भने, ल यहाँ 3वटा कौडी छन्, यो लगेर जाऊ, घर पुगेर आफ्नै पत्नीलाई घरको आँगनको बिचमा गाईको गोबरले लिप्न लगाउनु र उसलाई माग्न लगाउनु हामीलाई के चाहिएको छ भनेर। अनि हरेकचोटि उसले माग्ने साथ यो एक कौडी त्यो लिपेको ठाउँमा वा लिपेको गोबरले लिपेको ठाउँमा राख्नु र तिमीहरूले चिताएको पुग्नेछ। बाबुजीको यस्तो कुरा सुनेपछि ऊ खुसी हुँदै बाबुजीलाई प्रणाम गर्यो र धन्यवाद दिएर घर फर्क्यो। घर आइपुगेपछि आँगनको ढिलबाट मिठो बोलीमा आफ्नै बुढीलाई बोलाउँदै भन्यो, ए बुढी, झट्टै आँगनको बिचमा गाईको गोबरले लिप। बुढीले पनि बुढाले जस्तो जसो भन्यो उसै गरी। अनि बुढाले बुढीलाई, अब एकचोटिमा एक कुरा मात्र तिमी माग, म यो लिपेको ठाउँमा यो कौडी फ्याँक्छु अनि तिमीले मागेको कुरा पुरा हुनेछ। बुढी पनि एक्साइटेड हुँदै हस् पनि। र हाम्रो केही धन सम्पत्ति छैन, खाना लाउन पनि केही पनि सामान छैन भन्दा पनि हुन्छ, अत्यन्तै दौडौ छ। यस्तो अवस्थामा हाम्रो गरिबीको पराकाष्ठाले हाम्रो जिन्दगी नै धरापमा परेको छ। त्यसले हामीलाई धन सम्पत्ति प्राप्त होस् भनेर बुढाले पनि तथास्तु भन्यो। उसले तथास्तु भन्दै लिपेको ठाउँमा एउटा कौडी के राखेको मात्र थियो। घरभित्र र बाहिर सम्पत्ति नै सम्पत्ति, भकारीभरि अन्न भयो, थाङ्राका थाङ्रा मकै, खेतबारीमा लहला झुलेका धानहरू देखिए। गोठमा गाई भैँसीहरू, गोरुहरू, बाख्राहरू कराउन थाले। एक्कासी यो दृश्य देख्दा दुवै दम्पतिहरू अत्यन्तै अचम्मित भए। अचम्मित हुँदै बुढीले फेरि अर्कोचोटि पनि मागे, अब हाम्रा छोराछोरी छैनन्, छोराछोरी पनि भइजाउन्। बुढीले यसो भनेको सुनि बुढाले पनि ल ठिक छ त्यस्तै होस् भनेर फेरि दोस्रो कौडी पनि लिपेको ठाउँमा खसालिदियो। नभन्दै आमा बाबा भन्दै परबाट साना साना बच्चाहरू उनीहरूतिर आइरहेको देखेपछि ती दुवै दम्पतिहरू हर्षविभोर भए। हर्षविभोर हुँदै बुढाले फेरि अझै आफूसँग एउटा कौडी भागिरहेको र फेरि अर्को एकचोटि पनि माग्न बुढीलाई अनुरोध गर्यो। बुढीले पनि अझै एक्साइटेड हुँदै हर्षविभोर हुँदै भने, अब हाम्रो कलात्मक घर, नोकर चाकर, स्याहारे सुसारे, घोडा हात्ती सबै होस् भने बुढाले पनि त्यस्तै होस् भनेर अन्तिम तथा तेस्रो कौडी लिपेको ठाउँमा राख्थ्यो। नभन्दै त्यो राख्ने बित्तिकै दरबार जस्तो घर, गेटपाले, नोकर चाकर, तबेलामा घोडा आदि सबै प्राप्त भएको देखि ती दम्पतिहरू विश्वासै गर्न नसकेर हर्षविभोर भएर बसिरहेका थिए। यतिकैमा रात पर्यो। उता दाइकै घरमा बुढाबुढीको अलि भनाभन हुन्थ्यो, बाजाबाज हुन्थ्यो, कहिलेकाहीँ त कुटाकुट पनि चल्थ्यो। बुढी गरिबीको कारण बुढोलाई देखाउँथे अनि बुढो गरिबीको कारण बुढीको स्वभावलाई देखाउँथ्यो। बिहान अलि ढिलो उठेर होला भित्रबाट सिल्भरको पुरानो थोत्रे पाल परेको आमखोराबाट पानी बोकेर मुख धुनमा नि बुढो बाहिर निस्किँदा त भाइको घरमा चमत्कार भएको देख्छ। हिरा मोती मणिमाडी केले सजाएको छानो देख्छ। बुढीलाई बोलाएर एक्कासी बुढीलाई देखाउँदै सोध्छ, हेर हेर भाइको त घरमा चमत्कार भएछ, सपना त होइन भन्दै दुवैबाट बुढीले आँखा मिच्छन्। यो त सपना त पक्कै होइन, यो त विपना हो भनेपछि बुढी अझै कराउन थाल्छ। अनि किन कराउन थालेको, किन यहाँ बसिरहेको त, किन हेरिरहेको, थपक्क जाऊ भाइलाई सोध, यसको कारण सोध।
अनि तिमी पनि उतै उतै गरेर यसै गरी हाम्रो पनि बनाउनु पर्दैन। भाइले कत्रो प्रगति गर्छन् रातारात, तिमी चाहिँ मलाई देखाएर बस्छ। यस्तो प्रविधि देखेपछि बुढो पनि ल ठिकै छ भनेर आफ्नो थोत्रो इष्टकोट निकालेर यसो बेच्दै भाइको घरतिर झऱ्यो। भाइ पनि आफ्नो स्याहारे सुसारेको बिचमा बसेर गफ गर्दै बसिरहेको थियो। दाजु गएको देखेपछि उज्जुरोको उठ्यो र ढोगेर थपक्क आफ्नो सोफामा लगेर बसायो। दाजुलाई तातो चिसो के हुन्छ सन्चो विषय सबै सोध्यो। आफ्नो जीवनमा भएको चमत्कारको बारेमा सबै बताइदियो। दाजुले पनि के कसरी यस्तो चमत्कार भयो भनेर बुझौँ भनेर आशीर्वाद पनि दिन आएको भन्ने कुरा बतायो। भाइले पनि सबै बेली बिस्तार सुनाइदियो। दाजुले पनि ल ठिक छ आशीर्वाद भन्दै शुभकामना दिँदै घरतिर फर्क्यो। घरमा आएर आफ्नो भाइले चमत्कार गरेर चमत्कारिक रूपमा आफ्नो प्रगति गरेको धन सम्पत्ति कमाएको कुरा बुढीलाई के सुनाउन मात्र थालेको थियो। बुढीले मुखै लाग्दै भने अनि किन यहाँ आएर मलाई सुनाइरहेको थियो, थपक उतै जानु पर्दैन प्रार्थना गर्नलाई, प्रार्थना गर्न जानु पर्दैन उताबाट, खुरुक्क उतै जानु पर्दैन, यहाँ आएर मलाई के कथा सुनाइरहेको, किन पुरानो सुनाइरहेको भनेर मुख लाग्दै चोथाले स्वभावमा भाउजूले भने। उसले पनि ठिकै छ उस्तै हो भनेर प्रार्थना गर्न लाग्यो। त्यसै गरी प्रार्थना गर्न थाल्यो। नभन्दै उसका ठाउँमा पनि त्यसै गरी भाइका पालाका वृद्ध बाबुजी आए। उनी खुसी हुँदै आफ्नो सबै वृत्तान्त सुनाउन थाल्यो। बाबुजीले पनि उसै गरी 3वटा कौडी आफ्नो झोलीबाट निकालेर दिए र भाइलाई जस्तै बताए। आफ्नो बुढीलाई लगेर आँगनमा गाईको गोबर लिप्न लाउनु र बुढीलाई माग्न लाउनु। त्यहाँ बुढीले जे जे माग्छिन् थपक्क त्यो कौडी चाहिँ लिपेको ठाउँमा खसार्न, तिमीले बोलेको कुरा वा मागेको कुरा पुरा हुन्छ। त्यसै गरी उसले 3टा कौडी आफ्नो गोजीमा लिँदै घर आयो। घरमा आएर बुढीलाई त्यसै गरी भन्यो। आँगनको डिलबाट बुढीलाई बोलाउँदै भन्यो, ए बुढी आँगनमा आएर लुलु गाईको गोबरले लिप लिप। तर बुढी चोथाले थिए। बुढीले झर्किँदै भने तँ आँखे होस्, आँखा फुटिरहेछ मेरो, सक्दिनँ म, आफ्नो काम आफै गर। बुढाले पनि ल त आँखे होस् भनेर के त्यो नलिपेको आँगनमा एउटा कौडी खसालेको मात्र थियो। यता पनि आँखा पो, उता पनि आँखा पो, जताततै आँखा पो, टाउकोमा पनि आँखा पो, मुखमा पनि आँखा पो, घरमा पनि आँखा पो, भित्तामा पनि आँखा पो, आँखाभित्र पनि आँखा पो, नाकमा पनि आँखा पो, हातमा पनि आँखा पो, जिउैभरि आँखै आँखा, वरपर यत्र तत्र सर्वत्र आँखै आँखा भएकोदेखि बुढी आत्ताली होइन यो के गरेको अस्ति तिमीले, यो आँखा जति सबै जाउन् भनेर आन भने। बुढाले पनि ल आँखा जति सबै जाउन् भनेर फेरि अर्को कौडी पनि खसालिदियो। नभन्दै आफ्नो पनि आँखा गयो, बुढाको पनि आँखा गयो, बुढीको पनि आँखा गयो। उनीहरू अन्धा भए, आँखा बिन भए। अझै हात्ती बुढी यो अगस्तीले बिगारो, यसले सिद्ध्यायो, यसले मारो अब हामीलाई, आफ्नो आँखा चाहिँ फिर्ता आउन् भनेर आन है। बुढाले पनि त्यही ल आफ्नो आँखा चाहिँ आउन् भनेर हाल्यो। त्यस्तो त अन्तिम कौडी हान्दाखेरि आफ्नो आँखा चाहिँ आए। बुढाको पनि आँखा जस्ता जस्तै भयो, बुढीको पनि आँखा जस्ताको जस्तै भयो। आखिरमा उनीहरूको हैसियत सुध्रेन। उनीहरूको एटिच्युडको कारणले, बुढीको एटिच्युडको कारणले उसले आफ्नो हैसियतलाई कहिले पनि चेन्ज गर्न सकेन। अन्ततः उनीहरू गरिबीमा नै जीवन काटे। यसरी दाइकी श्रीमतीको एटिच्युड र भाइकी श्रीमतीको एटिच्युडमा फरक भएका कारणले दुइटैको अवसर एउटै भए तापनि जिन्दगीमा फरक इम्प्रेसन भएका कारणले एटिच्युड हामीले सुधारौँ, अपर्च्युनिटी त्यत्तिकै सुध्रिएर आउँछ भन्ने मोरल भएको यस स्टोरीलाई सुनेर प्रतिक्रिया दिनुहोला। मिस्टर शक्ति नेपाल युट्युब च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर पनि गर्न नभुलिदिनु होला। हस् त, थ्याङ्क यू।